नमस्ते, म सीताराम कटिल धुर्मुस, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट यहाँहरू समक्ष म जोडिएको छु। पछिल्लो अपडेट का बारेमा यहाँ कसरी काम भइरहेको छ, के काम भइरहेको छ भनेर चाहिँ जानकारी दिनका लागि यहाँहरू समक्ष म उपस्थित भएको छु। र म विशेष धन्यवाद दिन चाहन्छु र म आभारी छु सम्पूर्ण स्वदेशबाट, विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले खुलेर साथ र सहयोग गर्नुभएकोमा म कृतज्ञ छु। एउटा विशाल महाअभियान देशको लागि सबैको एउटा साझा परिकल्पना र साझा सङ्कल्पको एउटा अभियानमा साथ दिनुपर्छ। विशेष गरी जनस्तरबाट बन्न लागेको जनताको रङ्गशालाको निर्माण गर्ने अठोट र सङ्कल्प बोकेको एउटा अभियानमा जुन प्रकारले हामीलाई हौसला दिइरहनु भएको छ, जुन प्रकारले हामीलाई साथ दिइरहनु भएको छ, जुन प्रकारले हामीलाई प्रेरणा दिइरहनु भएको छ, यहाँहरूप्रति म कृतज्ञ छु। मेरो लागि यहाँहरू सबैजना भगवान हुनुहुन्छ। यहाँहरूको आशीर्वादकै कारणले हो हामीले यत्र ठुला ठुला परियोजनाहरू आँट गर्दै सम्पन्न गर्दै अगाडि बढेका हौँ। तोकेको समयमा हरेक परियोजना निर्धारित समयभित्रमा सम्पन्न गरिरहँदाखेरि यहाँहरूकै त ऊर्जा हो नि, यहाँहरूकै त सल्लाह हो नि। रङ्गशाला बनाउनु पर्छ, रङ्गशाला बन्नुपर्छ, हामीले बनाउन के होला भनेर हामीले सुझाव माग्दाखेरि यहाँहरू 100% रङ्गशाला बनाउनुपर्छ, हामी छौँ तपाईँलाई सहयोग गर्ने भनेकै कारणले यहाँहरूकै सुझाव अनुसार हामीले एउटा विशाल महाअभियान सञ्चालन गरेका हौँ। यहाँहरूलाई नसोधिकन यहाँहरूको जिज्ञासा, यहाँहरूको सुझाव सल्लाह अनुसारै हामी अगाडि बढेका हौँ। तसर्थ यो अभियान धुर्मुसुन्तलीको अभियान होइन, हामीले बारम्बार भन्ने गरेका छौँ। यो अभियान धुर्मुसुन्तली फाउन्डेसनको अभियान होइन, यो अभियान जनताको अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो, देशभक्त नागरिकको अभियान हो। योभित्र देशभक्ति भावना पाइन्छ, योभित्र पारदर्शिता छ, योभित्र इमान्दारिता छ। हाम्रो यात्रा, हामी पेसाले कलाकार, कलाकारितामै रमिरहेका थियौँ। स्वदेश तथा विदेशका कार्यक्रममा हामी भाग लिइरहेका थियौँ, हुन त अहिले पनि हामी भाग लिइरहेका छौँ। हाम्रो मुख्य पेसा नै कलाकारिता हो, तर एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि यहाँहरूले साथ दिएकै कारणले धुर्मुसुन्तली फाउन्डेसन जन्मेको हो। यहाँहरूले साथ दिएकै कारणले हरेक नमुना बस्तीहरू निर्माण भएका हुन्। त्यसैले हामीले हरेक चिज यहाँहरूलाई सेयर गर्दै, हरेक चिज यहाँहरू माझ राख्दै अगाडि बढेका छौँ। यहाँसम्मको यात्रामा मात्र इमान्दारिता हो, एउटा आँट, दृढ सङ्कल्प, शक्ति हो। इच्छा शक्ति भएको खण्डमा देशका विकास निर्माणका चिजहरू कठिन छैनन्, तर आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो भन्ने हिसाबमा हामी एउटा व्यक्तिगत तवरबाट, नागरिकको तवरबाट जनताको प्रतिनिधित्व गर्दै, जनताको सेवक भएर यसरी चाहिँ हरात र खटिरहेका छौँ। र यहाँको पछिल्लो अपडेट चाहिँ यो सेयरवाल मैले बारम्बार भन्ने गरेको थिएँ, यहाँहरूलाई अवगत गराउने गरेको थिएँ। यो चाहिँ एउटा मोटी स्ट्रक्चरको ढलानको काम हो। योदेखि उतापट्टि चाहिँ ग्राउन्ड तयार भइरहेको छ भने योदेखि यतापट्टिबाट प्याराफिट उठ्ने हो। यो चाहिँ एउटा ड्रेन हो, त्यही अन्तर्गतको चाहिँ तल हामीले पिसिसी ढलान 471 मिटर सुरु चरणमा गऱ्यौँ, दोस्रो चरणमा आरसिसी ढलान गऱ्यौँ, अहिले चाहिँ तेस्रो चरणमा हामी सेयरवालको काम गरिरहेका छौँ। यो सेयरवाल हो, यसको ढलानको पहिलो चरणको काम सकेर अहिले दोस्रो चरणको काम चाहिँ हाम्रो चाहिँ ढलान भइरहेको छ। अहिले म माथि तपाईँहरूलाई सबैलाई देखाउनेछु। र म आग्रह गर्न चाहन्छु कि एउटा जनस्तरबाट निर्माण गर्ने एउटा सङ्कल्प हो, एउटा अठोट हो, र योभित्र जनताको चाहिँ रगत र पसिना छ। योभित्र हामी विदेशी भूमिमा दुःख गरिरहेका छौँ, अनेकौँ दुःख कष्ट र थिचोमिचो सहेर भए पनि, अनेकौँ पीडाका बावजुद पनि काम गरिरहनु परेको अवस्था छ। त्यसैले भोलिका दिनमा कुनै पनि पीडाहरू नेपालीले भोग्नु नपरोस्, कसैको थिचोमिचो सहनु नपरोस्, यो एउटा आत्मनिर्भरको एउटा अभियान हो। हामी सबल भएको खण्डमा कुनै विदेशीले पनि हेप्न सक्दैन, कसैले थिचोमिचो गर्न सक्दैन। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी विभिन्न ठाउँमा जन्मियौँ, हुर्क्यौँ, विभिन्न देशमा जन्मेका छौँ, हुर्केका छौँ, तर हामी नेपाली संसारभरि छरिएर रहेका छौँ। विशेष गरी म नेपाली भाषीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो एउटा पहिचानको विषय पनि हो। एउटा जनताले निर्माण गरेको अन्तर्राष्ट्रिय रङ्गशाला भनिरहँदा भोलिका दिनमा चाहिँ संसारभरि चर्चा परिचर्चा हुनेछ,
जनता को ताकत जनता को पहुँच र जनता को सामर्थ्य बने को रंगशाला भनिरहँदा यसले दिने सन्देश अत्यंत सकारात्मक होने विशेष गरी भुटनिस कमिटी बड़ा हमें अत्यंत धेरै हरेक अभियान साथ दिनु भएको छ। नेपाली भाषी जुन जुन देश में हुनुहुन्छ अहिले मलाई हेरिरहनु भएको छ पक्कै सब माझमा यह सन्देश पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। सबैलाई अपनत्व ग्रहण गर्दिनलाई पनि म अनुरोध गर्न चाहन्छु किनभने यो भित्र कुनै पनि स्वार्थ छैन बन्नु पर्छ बनाउनु पर्छ सम्भव छ है हाम्रो देश आफै बनाउन सकिन्छ है भन्ने एउटा इच्छा शक्ति मात्रै छ त्यो देखि बाहेक म मेरो मनमा केही पनि छैन। 24 घण्टामा म लगभग निदाको बेलामा मात्र यो चीजलाई बिर्सिन्छु होला अधिकांश समय सब समय म रंगशालामै छु के बार के दिन के घर के परिवार सब बिर्सेर चाहिँ लागेको एउटा म अभियन्ता मात्रै हुँ बनाउनु पर्छ भन्ने इच्छा शक्ति बोकेर हिँडेको एउटा अभियन्ता मात्रै हुँ त्यसैले सबैलाई म आग्रह अनुरोध गर्नका लागि र यो एउटा अहिलेको यो परियोजना कसरी चाहिँ अगाडि बढिरहेको छ अभियान कसरी बढिरहेको छ भन्ने कुराको जानकारी दिनका लागि यहाँहरु समक्ष म जोडिएको छु धेरै समयको अन्तरालपछि जोड़ी से यहाँ को अपडेट दिन का लगी विशेषगरी यहाँ विभिन्न ठाउँबाट विदेश दुख गर्नु भएको छ रगत पसिना बगाउनु भएको छ त्यसको केही हिस्सा रंगशालालाई जोड्नु भएको छ आफै प्रत्यक्ष रूप में घर में नपुगिकन एकै चोटी यही उपस्थित हुनु भएको छ तब मात्र घर पुग्नु भएको अभियन्ता साथीहरु पनि हुनुहुन्छ यहाँ पहिला चाहिँ रंगशाला पुगौं हेरौं कसरी बनिरहेको छ भन्ने हिसाबमा चाहिँ जिज्ञासा राख्दै यही उपस्थित भएर हामीलाई सहयोग पनि गर्नु भएको छ म आभारी छु र म भावुक पनि भएको छु कि यति धेरै विश्वास गरिदिनु भएकोमा हो त्यही विश्वासको कारणले हाम्रो यात्रा अगाडि बढेको हो त्यही विश्वासको कारणले हामीले यत्रो धेरै ठूलो सपना बोकेर अगाडि बढेका हौं यो अभियान कुनै पनि हिसाबमा महत्वाकांक्षी अभियान होइन सबै एकजुट भएको खण्डमा हामी त 3 करोड नेपाली छौं सबैले अपनत्व ग्रहण गरेर चाहिँ यो बनाउनु पर्छ बनाउने हो भनेर साथ दिउन साथ दिएको खण्डमा यो सम्भव छ र हामीले भन्ने गरेका छौं स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष भित्रमा रंगशाला बनाउँछौं ठडाउँछौं भनेर भनेका छौं आज त्यही वाचा अनुसार 1 महिना 15 दिनको अवधिमा हामीले यति धेरै चमत्कारी काम गरिसकेका छौं कस्तो गरेका छौं के गरेका छौं हेर्नका लागि कृपया रंगशाला स्थलमा आइदिनलाई पनि अनुरोध गर्न चाहन्छु विदेशमा हुनुहुन्छ यो प्रति सद्भाव राख्नु भएको छ यसरी नै हामीले दिएका अपडेटहरू भिडियोहरू र विभिन्न सञ्चार माध्यमबाट यहाँहरूले थाहा पाइ पनि रहनु भएको छ धुर्मसुन्तली फाउन्डेसनको पेजमा हामीले सम्पूर्ण अपडेटहरू राख्ने गरेका छौँ र त्यो पेजलाई लाइक गरिदिनुहोस् कहाँबाट कति रकम चाहिँ सहयोग गर्नुभयो भन्ने कुराको इन डिटेल त्यसमा हामीले सार्वजनिक गर्ने गरेका छौँ त्यसैले त्यो पेजलाई यहाँहरूले लाइक गरेको खण्डमा सम्पूर्ण डिटेल त्यहाँ देख्न सकिन्छ सम्पूर्णको नामावली त्यहाँ रहेको छ र म यहाँहरू सबैलाई यो अभियानको अभियन्ता बनिदिनलाई बारम्बार आग्रह अनुरोध गरिरहेको छु किन अनुरोध गरिरहेको छु भनेदेखि हाम्रै पालामा विकास निर्माण सम्भव छ भन्ने हिसाबमा हामी एकपटक जनता जागौँ राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ चक्का जाम गऱ्यौँ धरना दियौँ जुलुस दियौँ गऱ्यौँ नेपाल बन्द गऱ्यौँ हामीले खोजेको विकास आज पायौँ कि पाएनौँ भन्ने मूलभूत कुरा हो यो एउटा सामाजिक आन्दोलन हो समाज रूपान्तरण गर्दै समाजलाई एकीकरण गर्ने एउटा प्रयास हो राजनीतिक हिसाबले छिया छिया भएको विघटन भएको टुक्रा टुक्रा भएको हाम्रो समाज जो नकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ र हाम्रो अभियान नितान्त सकारात्मक सोचको अभियान हो यो सकारात्मक सोचको अभियानले सिङ्गो देशलाई जोड्न सकिन्छ कि भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ विशेष गरी खेलकुद क्षेत्रका लागि यत्रो विशाल अभियान चलिरहँदाखेरि खेलकुदले सबै नेपालीलाई जोड्ने काम गरेको छ तपाईँ रङ्गशालामा भएका अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले भाग लिनदाखेरि हामी कल्पना गरौँ त त्यहाँ हामी यो जाति भन्दैनौँ यो धर्म भन्दैनौँ यो दल भन्दैनौँ यो व्यक्ति यो ऊ भन्दैनौँ मात्र त्यहाँ नेपाल र नेपाली भनिरहेका हुन्छौँ नेपाल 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 भनेर हामी चाहिँ गुन्जाइरहेका हुन्छौँ हो त्यही आवाजलाई हामीले जोड्न खोजेका हौँ मात्र नेपाली हौँ है हामी र नेपाली हुनुमा जतिको गर्व केहीमा पनि छ जस्तो मलाई लाग्दैन यसरी देख्नुभयो सबैतिर चाहिँ काम भइरहेको छ एकैसाथ चाहिँ यहाँ लगभग हामी 313 जना अहिले खटिरहेको छौँ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु सबै हामी नेपाली हौँ यहाँ हामीले कुनै पनि विदेशी कामदारबाट यो काम गरिरहेका छैनौँ हामी हाम्रो देश नेपाल आफै नै बनाउन सक्छौँ हामी सक्षम छौँ है आफै हिम्मत गरौँ
अगाडि बढौं भन्ने हिसाबमा हामीले काम गरेका हौं। यहाँ देख्नुहुन्छ तपाईहरु, उहाँहरु सबैजना चाहिँ नेपाली हुनुहुन्छ, अहोरात्र खटिरहनु भएको छ, उहाँहरु रंगशाला बनाएर मात्रै हामी जाने भनेर मलाई आड भरोसा दिइरहनु भएको छ। रंगशाला सिद्धार मात्रै हामी जान्छौं धुर्मुस सर, तपाई नातिनुस्, हाम्रो रंगशाला हामी बनाउँछौं भनेर चाहिँ उहाँहरु आउनु भएको छ। यस्तै श्रमिक साथीहरु विभिन्न जिल्लाहरुबाट हुनुहुन्छ, कोही सल्यानबाट हुनुहुन्छ, कोही रोल्पाबाट हुनुहुन्छ, कोही दाङबाट हुनुहुन्छ, कोही सुर्खेतबाट हुनुहुन्छ, कोही बाँकेबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ। हामी हरेक जिल्लाका श्रमिक साथीहरूलाई अपिल गरिरहेका छौँ कि आउनुहोस्, तपाईँमा जे दक्षता छ, दक्ष जनशक्तिबाट यो काम गरौँ, तपाईँले जे जान्नुभएको छ, तपाईँमा जे सिप छ त्यही सिप लिएर आउनुहोस्, गाउँ गाउँबाट आउनुहोस्, बस्ती बस्तीबाट आउनुहोस्, एउटा विशाल महाअभियानमा समावेश भएर चाहिँ देशको एउटा चाहिँ राष्ट्र निर्माणको अभियानमा अभियन्ता बनिदिनुहोस् हामी अनुरोध गर्न अनुरोध गरिरहेका छौँ। र म दाईलाई सोध्न चाहन्छु, हजुर दाई नमस्ते नमस्ते, उहाँ हामीसँग यो डन्डीको काम गर्नका लागि जोडिनु भएको छ र अहिले तपाईँलाई धेरै ठाउँबाट चाहिँ स्वदेश विदेशबाट सहयोग गर्ने महानुभावहरूले चाहिँ हेरि पनि रहनु भएको छ र तपाईँ एउटा यो अभियानमा जोडिरहँदाखेरि पक्कै पनि खुसी हुनुहुन्छ है दाई? हजुर खुसी छ, एकदमै खुसी हुनुहुन्छ। रङ्गशाला बनाएर ठडाएर मात्रै जानुहुन्छ? हजुर, रङ्गशाला बनाएर ठडाएर मात्रै। यहाँको सिस्टम, यहाँले हाम्रो काम गर्ने तरिका र मसँग यसरी चाहिँ तपाईँहरू खटिरहँदाखेरि कस्तो महसुस भइरहेको छ? मलाई अब आनन्दको फिल्ड भइरहेको छ, अब यहाँभन्दा पनि बाहिर पनि काम गरियो र यहाँ जस्तो अब अनुभूतिको फिल्ड, अब यहाँ भनेको सम्मान पनि गरिने गरिन्छ। बाहिर काम गर्दाखेरि मैले यस्तो अनुभूति पाएको थिएन। हजुर दाजुलाई फेरि म यहाँ जोड्न चाहेँ, दाजु नमस्कार है हजुरलाई। बिहान त अब हामी सबै ब्रिफिङमादेखि लिएर काममा सँगसँगै छौँ, सँगसँगै हुन्छौँ। धेरैतिर काम गर्नुभयो पहिला होइन, तर अब यहाँ काम गर्दाखेरि तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो केही छ दाजु? आनन्द छ, बनाएरै जाने हो। आफ्ना कुराहरू केही राखिदिनु न, तपाईँ यहाँ काम गरिरहँदाखेरि लगभग एक महिना डेढ महिनाको अवधिमा कस्तो कस्तो चाहिँ अनुभवहरू रहे? एकदम ठिक छ सब, ठिक छ है, हस् धन्यवाद। ल काम गर्नुहोला, सुरक्षित भएर काम गर्नुहोला। यहाँ धेरै साथीहरूले सेफ्टीको कुरा पनि गर्नुभएको छ, हामीले अधिकांश चाहिँ सेफ्टी नै अप्नाएका छौँ, सबैले हामीलाई चाहिँ त्यो सुझाव पनि दिइरहनु भएको छ। हामी चाहिँ अत्यन्त संवेदनशील भएर चाहिँ काम गरेका छौँ। यहीभित्र प्राथमिक उपचार कक्ष छ, डक्टर पनि हुनुहुन्छ, मेडिकल टिम पनि यो भित्र छ। आजका दिनसम्म भगवान्को कृपाले कसैलाई केही पनि भएको छैन, सामान्य चोटपटक पनि लागेको छैन, हामी त्यति सुरक्षित भएर काम गरेका छौँ। एउटा पवित्र काम गरिरहँदाखेरि, पुण्यको काम गरिरहँदाखेरि सबैको ब्लेस मिल्दो रहेछ, सबैले आशीर्वाद दिएकै, सबैको कृपाकै कारणले गर्दाखेरि कसैलाई पनि केही पनि नभइकन यति धेरै हामीले काम गरिरहेका छौँ। मैले अघि पनि यहाँलाई बताएँ, यसरी चाहिँ यो तलदेखि ढलान गरेर चाहिँ यो सेरवाल उठेको छ, हेर्नुहोस्। यो चाहिँ पछि ग्राउन्डबाट बगेको पानीलाई यहाँ चाहिँ झारिन्छ, यहाँ झर्छ पानी र यो एउटा ड्रेनमा पानी रहेको हुन्छ, यहाँ चाहिँ स्टक गर्न सकिन्छ ग्राउन्ड र भोलिका दिनमा चाहिँ संरचनाभित्र चाहिँ पानी, हाम्रो यो रिसाइक्लिङ छ, यो डिजाइन अनुसार चाहिँ ठाउँ ठाउँमा पम्पको व्यवस्था पनि छ, स्टक पानी स्टक गर्ने ठाउँ पनि छ। हेलो हेलो दाजु नमस्कार है हजुर, हजुरलाई चाहिँ धेरैतिरबाट हामीलाई सहयोग गर्ने महानुभावहरू जोडिनु भएको छ, उहाँहरूले हेरिरहनु भएको छ, कृपया यहाँ काम गर्दाको अनुभव सुनाइदिनु न। अत्यन्त खुसी लागिरहेको छ हजुर हजुर, अनि किन भन्दाखेरि अब यहाँ एउटा पैसा लिएर पनि अब हामी सहयोग गर्नै आएका हौँ, पैसा मात्रै ठुलो कुरो होइन, सहयोगको भावना पनि भयो, हामी यहीँको लोकल बासिन्दा भएको नाताले गर्दाखेरि मलाई धेरै धेरै खुसी लागिरहेको छ। यहाँ चारवटा समूह छौँ हामी, एउटा सल्यान समूह अनि एउटा चौधरीको ग्रुपहरूको समूह, त्यस गरी एउटा चाहिँ रक्षाकुञ्ज समूह, त्यस गरी स्थानीय समूह, हामी सबैलाई मिक्स गरेका छौँ, विभिन्न समूह छौँ हामी। स्थानीयको पनि प्रतिनिधित्व होस् भनेर दक्ष जनशक्तिलाई हामीले अवसर पनि दिइरहेका छौँ र उहाँहरू चाहिँ काम गर्नुभएको छ भनेको बेलामा पैसा मैले कोही बेला दिन सकेको छु, कोही बेला दिन सकेको छुइनँ, र पनि उहाँहरूले मन दुखाउनु भएको छैन, दुखाइ छैन सकेसम्म, हजुर मन दुखाइ छैन हजुर, यस्तो छ। र यहाँ एकजना भाइ हुनुहुन्छ, अहिले उहाँले हेलमेट त लाउनु भएको छैन, तर अब सेफ्टीको बारेमा उहाँलाई सबैले थाहा, सबै थाहा छ, विशेष गरी उहाँ बुढा थोकीजी, हजुर उहाँ बाँसुरी वादक पनि हुनुहुन्छ, हामीलाई बेला बेलामा एकदमै मिठो चाहिँ बाँसुरी
को धुन सुनाउनुहुन्छ हजुर भकर बजाएर आएको छ र अहिले भकर बजाएर आउनु भएको छ बाँसुरी यहाँ यहाँ बाँसुरी पनि छ होला एकचोटि सहयोग गर्नु हुने मानवहरूलाई चाहिँ एकचोटि बाँसुरीको धुनले सबैलाई चाहिँ सुनाइदिनेलाई म अनुरोध गर्न चाहन्छु हजुर ल उहाँले बाँसुरीको धुन सुनाउँदै हुनुहुन्छ पक्कै पनि काम पनि हल्का बढामै हजुर हजुर हामीले बाँसुरीको धुन सुनाउँदै चाहिँ सबैलाई मनोरञ्जन पनि प्रदान गर्नुहुन्छ र सधैँ चाहिँ यसरी खल्तीमाथि बाँसुरी हालेर हिँड्नुहुन्छ र काममा काहीँ अलिकति गाह्रो अप्ठ्यारो पऱ्यो केही तनाव भयो भने पनि धुन सुनाएर सबैलाई स्तब्ध बनाउनुहुन्छ यस्तै प्रतिभा भएका धेरै साथीहरू यहाँ हुनुहुन्छ कोही गीत गाउनुहुन्छ कोही नाच्नुहुन्छ कोही चाहिँ राम्रो स्पिच पनि दिनुहुन्छ मोटिभेसन स्पिच पनि दिनुहुन्छ यहाँ काम गर्दा र अरूतिर तपाईँ विदेशमा पनि काम गरेर आउनुभएको हजुर सर उहाँ विदेशमा काम गरेर आउनुभएको व्यक्ति विदेशमा काम गर्दा आएको र यहाँको फरक के रह्यो त उहाँको र यहाँकोमा हल्का फरक छ सर होइन युनिफर्ममै फरक छ होइन खानामा फरक छ है हजुर किनभने अब काम चाहिँ योभन्दा कडा पनि हुन्छ सर है हजुर योभन्दा कडा पनि हुन्छ हल्का पनि हुन्छ तर खानामा कस्तो हुन्छ भने बिहानै अब भनौँ ब्रेकफास्टहरू सबै रेडी भएको हुन्छ होइन त्यस्तो चाहिँ हाम्रो हामी सिस्टममा छौँ सर अहिले होइन बाँकी सबै ठिक छ सर विदेशको भन्दा राम्रो हुन्छ नेपाल भूमिमा अब विदेशीमा नेपाल आमाको छोराहरू विदेशमै भएर कतिपयले अब हात खुट्टा गुमाएका छन् जिन्दगी गुमाएका छन् तर हामी आफ्नै नेपाल आमाको धरतीमै गुमाउँ न कस्तो हुन्छ अहिले भन्ने म त्यस्तो प्रतीक्षामा छु अहिले भनौँ तपाईँलाई यहाँ काम गर्दाखेरि एकदम खुसी लाग्यो एकदम खुसी छु सर एकदमै आभारी हुनुहुन्छ एकदम आभारी सर ल यहाँले भने जस्तो विदेशको हिसाबको सिस्टम हामी बसाल्ने कोसिस गरेका छौँ र बिहान मैले ब्रिफिङमा पनि धेरै चिज भनेको छु हजुर र तपाईँहरू एकदम इमान्दारपूर्वक काम गर्नुहोस् सबै चिज सिस्टममा ढाल्ने कोसिस हो हाम्रो विदेश गइरहनु पर्ने जरुरत नहुन सक्छ भोलि हामी सबैजना आफ्नै देशमा भविष्य खोज्यौँ भने बाध्यात्मक परिस्थितिको कारणले आज विदेशिनु भएको छ कति पीडा छ परिवारबाट टाढिनु भएको छ टाढा परिवारबाट बस्दाको पीडा कति गाह्रो छ आफ्नै देशमा आफ्नै परिवारसँग बस्दै दुई चार पैसा कमाउँदै मिठो मसिनो खान पाउनुको आनन्द केही पनि छैन जस्तो लाग्छ त्यसैले हामी सबै विदेशमा दुःख गर्ने साथीहरूलाई पनि नमन व्यक्त गरौँ जो यो अभियानमा जोडिनु भएको छ र तपाईँ अब काममा हुनुहुन्छ काममा अगाडि बढ्नुहोस् त्यही अनुरोध गर्न चाहन्छु हस् त है हस् धन्यवाद यसरी चाहिँ हामी काम गर्ने गरेका छौँ सबै श्रमिक साथीहरूको सुझाव सल्लाह अनुसार म बढ्ने गरेको छु हाम्रो चाहिँ बिहान पिटी परेड हुन्छ विशेष गरी ब्रिफिङ हुन्छ हामी अघिल्लो दिनै सबै समीक्षा गरेका हुन्छौँ काम के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अघिल्लो दिनै हुन्छ भोलिपल्टको काम कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ हामी समीक्षा बैठक बस्छौँ दिनभरिको कामको चाहिँ मूल्याङ्कन गर्छौँ कति काम सकियो र आज सकिनुपर्ने काम बाइचान्स सकिएन भने भोलिपल्ट अलिकति रातिसम्म काम गरेर भए पनि अलिकति तन्काएर भए पनि हामी चाहिँ काम गर्ने गरेका छौँ केही गल्ती त्रुटिहरू भएको खण्डमा पनि हामी आत्मसात गर्दै मेरो गल्ती भयो भनेर सबैले महसुस गर्नुहुन्छ क्षमा याचना गर्दै गल्ती कमी कमजोरीलाई चाहिँ सच्याउँदै हामी अगाडि बढेका छौँ मानव हौँ पक्कै पनि केही त्रुटि भएको होला न म यसको विषय विज्ञ नै हो न अनुभवी व्यक्ति नै हो एउटा रङ्गशाला बनाएको त्यस्तो अनुभवी व्यक्ति नै होइन म एउटा सामान्य किसानको छोरा हो म र एउटा विशाल अभियान सञ्चालन गुट गऱ्यौँ र हामीले अपिल गरिरहेका छौँ विशेष गरी चाहिँ दक्ष जनशक्तिका लागि विभिन्न देशमा नेपाल भूमिमा जन्मनुभएका अथवा नेपाली भाषी दक्ष जनशक्तिलाई हामीले भनिरहेका छौँ
अपील गरिरहेका छौँ, कृपया यो अभियानमा जोडिनुहोस्। तपाईँमा जे दक्षता छ, तपाईँमा जे सिप छ, त्यो सिप हामीसँग जोड्नुहोस्। र यो एउटा अपर्च्युनिटी पनि हो, देश बनाउने, राज्य राष्ट्र निर्माण गर्न कसरी गर्ने भन्दा जोडिएर गर्ने। यो अभियानमा गरिरहँदाखेरि राष्ट्रका लागि केही न केही योगदान पुऱ्याएको पक्कै पनि तपाईँहरूलाई महसुस हुनेछ। त्यसले दिन्छ आत्मसन्तुष्टि। हामी जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, सबै एक ढिका भएर लागौँ न। यो ठडिन कति बेर पनि लाग्दैन। यो मास्टर प्लान म यहाँ देखाउन गइरहेको छु। विशेष गरी यो अहिले 20 बिघा 6 कट्ठा जमिनमा बनाएको यो मास्टर प्लान, यो डिपिआर हो। यो डिपिआर अन्तर्गत हामीले काम गरिरहेका छौँ। हाम्रो इन्ट्री यहाँबाट हुनेछ। यो गेट हो, यो अत्यन्त कलात्मक गेट छ। तपाईँले डिपिआरको भिडियोमा पनि हेर्न सक्नुहुनेछ। र पछि निर्माण अत्यन्त हामी चाहिँ नेपालीपन झल्किने हिसाबको यहाँ गेट प्रयोग गरेका हुन्छौँ। र यो एरिया छ, यो एरियामा सबैतिर नेपालको चाहिँ हामी चाहिँ न विभिन्न जिल्लाका धार्मिक प्राकृतिक सम्पदाहरूको चिनारी हामी यहाँ राख्नेछौँ डिजिटल बोर्ड मार्फत। सिङ्गो देशका हरेक संरचनाहरू, प्राकृतिक धार्मिक सम्पदाहरूको चिनारी यहाँ सबैतिर राखिएको हुन्छ। यो पार्किङ एरिया हो। यहाँबाट प्रवेश गरिसकेपछि यो एरिया देख्नुहुनेछ। यो पानी पोखर फाउन्टेन एरिया भयो। यहाँ चाहिँ यो नेपालीपन झल्किने यहाँ कलात्मक एउटा संरचना छ, यता पनि त्यस्तै छ। र यहाँ गौतम बुद्धको मूर्ति छ। यहाँ यो गौतम बुद्ध भगवान् नेपालमा जन्मिनु भएको, आज संसारले गलत भ्रम फैलाइरहेको अवस्थामा विभिन्न देशहरूले हाम्रो देशमा भगवान् गौतम बुद्ध जन्मिनु भएको भनेर गलत प्रचार गरिरहेको बेलामा, भोलिका दिनमा हामीले गौतम बुद्ध भगवान् हाम्रो देशमा जन्मिनु भएको हो भनेर भनिरहनु नपरोस्। संसारले भन्न सकोस् गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो। त्यसैले यसको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राखिएको हो। भगवान् बुद्धको बारेमा गरिएका गलत प्रचार प्रसारहरूलाई चाहिँ चिर्नका लागि हामीले यो गरेका हौँ। र यहाँ बुद्धको मूर्ति छ। त्यसैले बौद्ध धर्म मान्नुहुने अथवा सम्पूर्ण धर्म मान्नुहुने आदरणीय व्यक्तित्वहरूलाई सबैलाई जोडिनलाई म अनुरोध गर्न चाहन्छु। र यहाँबाट भित्र प्रवेश गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कमलको पत्ता, यो कमलको फुल, यहाँबाट हामी इन्ट्री गर्छौँ। यो 7 वटा छ। 7 वटा बनाउनुको एउटै मात्रै उद्देश्य हो, हाम्रो देशमा 7 वटा प्रदेश छ। एउटा प्रदेशले एउटा कमलको पत्ता बनाउनका लागि योगदान पुऱ्याउँ। र यस्ता यहाँ विभिन्न यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो 4 ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ। यो 4 ठाउँमा कमलको पत्ता छ हाम्रो। र यो एउटा प्रदेशले एउटा कमलको पत्ता बनाऊ। र तपाईँले यो देखिरहनु भएको छ, यो हामीले 77 वटा बनाएका छौँ। देशमा 77 वटा जिल्ला छ। एउटा जिल्लाले एउटा कमलको पत्ता बनाऊ, यो पत्ता बनाऊ। र योभित्र 77 वटा कक्ष छ, कोठा छ। त्यो 77 वटा कक्ष, एउटा जिल्लाले एउटा कक्ष बनाऊ, एउटा कोठा बनाऊ। सिङ्गो देश यसमा लागि परौँ, सबै नेपाली लागि परौँ। किन लागि परौँ? सिङ्गो देशलाई जोड्ने काम गर्छ। मानौँ यहाँ झापा कक्ष भयो, मोरङ कक्ष भयो, सुनसरी कक्ष, सप्तरी कक्ष, भोजपुर कक्ष, दार्चुला कक्ष, बैतडी कक्ष, बाजुरा कक्ष, सुर्खेत कक्ष, रूपन्देही कक्ष। भोलि तपाईँले सहयोग गर्दा, जिल्ला जिल्लाबाट अभियान चलाउँदा तपाईँ सोझै, कोही रूपन्देहीको हुनुहुन्छ भने सोझै तपाईँ रूपन्देही कक्षमा जान सक्नुहुन्छ। र त्यतिखेर साँच्चीकै तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ। रूपन्देही कक्ष त मैले बनाएँ। र त्यो कक्षभित्र त्यस जिल्लाको सम्पूर्ण चिनारीको नक्सा राखिएको हुन्छ। र आफ्नो जिल्लामा भएका धार्मिक प्राकृतिक सम्पदाहरू, रहनसहन, रीतिरिवाज, वेशभूषा जे छ आफ्नो जिल्लामा, त्यसको एउटा चिनारी भोलि विदेशबाट यहाँ खेल हेर्न आउनुहुने महानुभावहरू, शुभ खेल प्रेमीहरूले सञ्चार माध्यमले त्यो कक्षको बारेमा चाहिँ संसारभरि प्रचार प्रसार गरिरहँदाखेरि कल्पना गर्नुहोस् त, हामी नेपाली विश्व सामु हाम्रो चिनारी कस्तो हुन्छ। किनभने यो जनताको सहयोगमा बन्न लागेको रङ्गशाला हो। भोलिका दिनमा सरकारलाई पनि यसले दरिलो एउटा पाठ सिकाउन सक्छ। र जो जो जनताको प्रतिनिधि हुनुहुन्छ, जो जो नीति नियम बनाउने तह तब्कामा पुग्नु भएको छ, उहाँहरूका लागि पनि ओहो, अब त लाग्नुपर्ने रहेछ, अब त जनता त तातिए। हिजो राजनीतिक परिवर्तनका लागि हामीले जनता सडकमा उतार्यौँ, उहाँहरूले खोजेको विकास हो। र त्यही विकास यहाँ जोडिरहँदाखेरि अब त हामी लाग्नुपर्ने रहेछ भनेर छिटोभन्दा छिटो देश निर्माण हुनसक्छ, विकासको गतिमा अगाडि बढ्न सक्छ भन्ने हेतुले हामीले यो 77 वटा कक्ष यहाँ निर्माण गर्दैछौँ।
यो इन्टरनेसनल स्विमिङ पुल यो मल्टिपर्पजको रङ्गशाला भएकोले इन्टरनेसनल स्विमिङ पुल यहाँ कमर हल फुटबल ग्राउन्ड र यहाँ साइड साइडमा चाहिँ सबै एकाडेमीहरू यो चाहिँ एउटा एकाडेमिक मोडालिटीमा बन्दैछ भोलि 77 जिल्लाबाट खेलाडी छनौट गरेर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा मूल चाहिँ अभियान हो र यो कुनै व्यापारिक प्रयोजनका लागि नाफा कमाउने उद्देश्यले गरिएको होइन म यति धेरै खटिनुको पछाडि सबै चिज छोडेर लाग्नुको पछाडि हाम्रै देशमा केही गरौँ भन्नका लागि हो हामीले खोजेको परिवर्तन हो त्यही परिवर्तनका लागि हामी यसरी खटिरहेका छौँ त्यसैले जुन जुन जिल्लाबाट तपाईँहरू हुनुहुन्छ जुन जुन ठाउँबाट मलाई हेरिरहनु भएको छ 77 जिल्लाबाट अभियान सञ्चालन गरौँ 77 कक्षमध्ये एउटा कक्ष बनाउनका लागि सबैजना लागि परौँ म यही आग्रह अनुरोध गर्न चाहन्छु र देख्नुहुन्छ यो 471 मिटर सबैतिर काम भइरहेको छ सबै डिपार्टमा मैले अघि एकतिरबाट तपाईँहरूलाई लाइभमा जोडेँ भनेदेखि पर ढलान गरिरहनु भएको छ त्यहाँ ढलान पनि भइरहेको छ र म आज यति नै यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म फेरि पनि यहाँहरू समक्ष चाहिँ जोडिने छु र जोड्दै जानेछु र सबैलाई आग्रह पनि गर्दै जानेछु र यति मात्रै भन्न चाहन्छु अहिले हामीलाई यो अभियानमा सहयोग गरिरहँदाखेरि धुर्मुसुन्तलीलाई सहयोग गरेको भन्ने हिसाबमा मनमा नलिदिनु होला धुर्मुसुन्तली फाउन्डेसनलाई सहयोग गरेको भन्ने हिसाबमा नलिदिनु होला हाम्रो रङ्गशाला हामी नै बनाउँछौँ भन्ने अभियानमा जोडिनु होला हामी बनाउँछौँ भन्ने सङ्कल्प गरिदिनु होला त्यसका लागि तपाईँहरूमा केही कन्फ्युजन छ भने धुर्मुसुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गरिदिनुहोस् त्यहाँ सम्पूर्ण डिटेल सार्वजनिक गरेका छौँ कसरी सहयोग गर्ने भन्ने विषयमा र अहिले नक्कली आइडीहरू बनाएर चाहिँ सहयोगको अपिल गर्ने धेरै व्यक्तिहरू हामीले पहिचान गरिसकेका छौँ तिनीहरू उप हामीले उजुरी पनि दिइसकेका छौँ धुर्मुसुन्तली फाउन्डेसन लेखिएको इङ्ग्लिस र नेपाली मिक्स भएको जसलाई चाहिँ भेरिफाइड भइसकेको आइडी छ फेसबुक पेज छ लगभग 4.5 लाखभन्दा बढी चाहिँ त्यहाँ चाहिँ जोडिनु भएको छ त्यो आइडी हाम्रो चाहिँ त्यो फेसबुक पेज चाहिँ हाम्रो पेज हो त्यसलाई लाइक गरिदिनुहोस् र त्यसको चाहिँ म्यासेज बक्समा गएर यहाँहरूले हाई नमस्ते भनेर पठाउनु भयो भने अटो रिप्लाई हुनेछ कसरी सहयोग गर्ने भन्ने विषयमा र सीताराम कटेल 281,000 जो अहिले म लाइभमा जोडिएको छु यो मेरो आधिकारिक आइडी हो र केही नक्कली आइडी मेरो प्रोफाइल राखेर चाहिँ सहयोगको अपिल गरेर सहयोग मागेर मेरो चाहिँ पर्सनल एकाउन्टेन्टको खातामा पठाइदिनुहोस् उहाँको नाम चाहिँ अमित कणेल हो भनेर चाहिँ सहयोगको अपिल गरेको चाहिँ हामीले फेला पारेका छौँ केही साथीसँग पैसाको डिल गरेको स्क्रिनसट पनि हामीकामा आइसकेको छ त्यसैले जसले मेरो नक्कली आइडी बनाउनु भएको छ कृपया सावधानी हुनुहोस् तपाईँ भोलिका दिनमा कानुनको दायरामा ल्याउने हाम्रो मनसाय उद्देश्य केही पनि होइन बरु तपाईँ अभियानको अभियन्ता बनिदिनुहोस् मसँग आउनुहोस् मसँग कुरा बुझ्नुहोस् हामी त लाग्यौँ हामी त रङ्गशाला बनाउन अगाडि बढ्यौँ भनेर तपाईँ अपिल गरिदिनुहोस् म त्यो आग्रह गर्न चाहन्छु र विशेष गरी ट्विटरमा सीताराम कटेल धुर्मुस लेखिएर को आइडीबाट चाहिँ ट्विट गरिँदो रहेछ त्यो मलाई केही पनि थाहा थिएन आजसम्म मैले चाहिँ कुनै पनि ट्विटर एकाउन्ट खोलेको पनि छैन र जो जोले त्यो हेरिरहनु भएको छ पढिरहनु भएको छ कृपया त्यो नक्कली हो त्यो म होइन म जानकारी गराउन चाहन्छु र त्यो ट्विट गर्ने साथीलाई पनि रङ्गशाला स्थलमा आउनुहोस् यो अभियानको अभियन्ता बन्नुहोस् किनभने यो सकारात्मक सोचको अभियान भएकोले तपाईँले प्रयोग गर्ने ट्विटलाई पनि हाम्रो आधिकारिक ट्विट बना ट्विटर बनाएर अगाडि बढ्न सकिन्छ तपाईँलाई बरु म अभिनन्दन गर्छु तपाईँलाई म सम्मान गर्छु कि तपाईँ सत्कर्मतर्फ अगाडि बढ्नुहोस् गलत हिसाबमा अगाडि बढ्दाखेरि बाटो भोलिका दिनमा आफ्नो जिन्दगी सहज नबन्न सक्छ यो पवित्र उद्देश्यले गर्न लागेको काममा पवित्र उद्देश्य लिएर मात्रै अगाडि बढ्नुहोस् यही भन्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले देखाउनु भएको उत्साह र विशेष गरी महिला समूह आमा समूह यहाँ दैनिक रूपमा चाहिँ टोल विकास संस्थाबाट चाहिँ प्रतिनिधित्व गर्दै धेरै सङ्ख्यामा यहाँ सहयोग गर्न आइरहनु भएको छ म देशभरिका महिला समूहहरू आमा समूहहरू टोल विकास संस्था र सम्पूर्ण सङ्घ संस्थाहरू स्कुल कलेज लगायत उद्योगिक व्यापारी व्यवसायी सामाजिक अभियन्ता सञ्चारकर्मी खेलकुद प्रेमी खेलाडीहरू सबैलाई म एकैसाथ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र विशेष गरी खेलाडी साथीहरूलाई भन्न चाहन्छु यो संरचना धुर्मुसले कलाकारिता प्रदर्शन गर्न बनाएको होइन यो संरचना तपाईँहरूले खेल्नका लागि बनाएको हो त्यसैले तपाईँ जुन जुन विधाको खेलाडी हुनुहुन्छ जुन जुन विधाको सङ्घ संस्थाहरू छ सम्पूर्ण खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरू खेलाडीहरू सबभन्दा पहिलो प्राथमिकतामा राखेर जागिदिनुहोस् अगाडि बढिदिनुहोस् र 77 जिल्लामध्ये हरेक जिल्लाले मेरो कक्ष बनाउने हिसाबमा चाहिँ प्रतिस्पर्धा गरिदिनुहोस् त्यो प्रतिस्पर्धा एउटा पहिचानको प्रतिस्पर्धा हो त्यो प्रतिस्पर्धा इमान्दारिताको प्रतिस्पर्धा हो र इमानको प्रतिस्पर्धा हो भन्दै म फेरि अर्कोचोटि यसरी नै
ब्लगमा आएर पछिल्लो अपडेट दिने जानकारी गर्दै यतिन्जेल मलाई हेरिदिनु भएकोमा मेरा गल्ती कमी कमजोरी छन् भने पनि यहाँले औँलाइदिन आग्रह गर्दै राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान समृद्धि सम्भव छ हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धन्यवाद।